नमस्कार दर्शकवृन्द, कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म संज्ञा अधिकारी। सदाझै बिहानीको यो प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा आज पनि हामी एउटा फरक विषयवस्तु र विशेष अतिथिको साथमा दर्शकहरूमाझ उपस्थित भइसकेका छौँ। नेपाल मौलिक कला, संस्कृति, प्रकृति र पर्यावरणीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण राष्ट्र हो। नेपालको पर्यटकीय सम्भावनाका कुराहरू अत्यन्तै छन्। यो सम्भावनालाई उजागर गर्न सके पर्यटकीय क्षेत्रबाट अथाह लाभ लिन सक्ने प्रशस्तै सम्भावनाहरू छन्, जसमध्ये पनि सुदूरपश्चिम प्रदेश पर्यटकीय स्रोत साधनले भरिपूर्ण रहेको, आफ्नै मौलिक कला, संस्कृति र रहनसहनले व्याप्त रहेको एउटा महत्त्वपूर्ण प्रदेश हो। सुदूरपश्चिम प्रदेशको पर्यटकीय विषयवस्तुमा केन्द्रित रहेर आज बिहानीको यो सन्दर्भमा हामी विशेष चर्चा गर्न गइरहेका छौँ, जसको लागि यहाँ स्टुडियोमा हामीले अतिथिको रूपमा निम्त्याएका छौँ नाटा सुदूरपश्चिम प्रदेशका फाउन्डर प्रेसिडेन्ट, लामो समयदेखि पर्यटन व्यवसायको क्षेत्रमा सक्रिय रहनुभएका विज्ञ विशिष्ट व्यक्तित्व माया प्रकाश भट्ट। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार सर, स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। के छ अहिले कार्यव्यस्तता कस्तो छ? खास गरी काठमाडौँमा कतिको कार्यव्यस्त हुनुहुन्छ? सुदूरपश्चिमबाट यहाँ विशेष काम के को लागि त्यस्तो अहिले व्यस्तता छ यहाँ? होइन, अब हाम्रो यही समसामयिक विषय भनौँ। अब काठमाडौँ सुदूरपश्चिम एउटा जोड्ने माध्यमहरू कहिलेकाहीँ यस्तो अपर्च्युनिटीहरू पनि आइरहन्छन् र हामी बिजनेसकै सिलसिलामा काठमाडौँ आउने जाने गरिन्छ। र अहिले चाहिँ खास गरेर यो सुदूरपश्चिमलाई नै हामीले पर्यटनको माध्यमबाट कसरी अलिकति अगाडि लैजान्छौँ भन्ने विषयमा मैले अब खास गरेर अब सङ्घीय सरकारको पर्यटन मन्त्रीज्यू, नेपाल सरकारको यो पर्यटनसित रिलेटिभ सबै विभागीय प्रमुखहरू समेत मन्त्रीज्यूलाई चाहिँ यो सुदूरपश्चिम नै नियुक्त गरौँ भन्ने किसिमले हामी अहिले काठमाडौँ आएको हो। विशेष पहल कदमी नै रह्यो। यही विषयमा अहिले कुराकानी पनि भइरहेछ र मन्त्रीज्यूको आशय चाहिँ अहिले बर्सातको समय पनि इमिडिएट मैले अब सुदूरपश्चिम अहिले जान सक्ने सम्भावना अलिक कम रहेको हुँदा बरु तपाईँहरू जे जति साथीहरू यहाँ आउनु भएको छ, बरु 1-2 घन्टाको म समय तपाईँहरूलाई यहीँ दिन्छु र मलाई हल्का सुदूरपश्चिमको विषयमा चाहिँ ब्रिफ गर्ने समय मिलाएर त्यसरी कार्यक्रम गर्ने कि भन्ने किसिमको आशय भएको हुनाले हामीले अहिले त्यही तयारीको सिलसिलामा चाहिँ म यहाँ 1-2 दिन बसिरहेको छु। प्लिज सर, चिया पनि पिउँ। सुदूरपश्चिमको कुरा अघि मैले थोरै भूमिका पनि गरेँ होइन कार्यक्रमको सुरुवातमा। अथाह स्रोत साधन र सम्भावनाले पर्यटकीय क्षेत्रको यो व्याप्त सम्भावनाहरूले भरिपूर्ण रहेको सुदूरपश्चिम प्रदेश सम्भावना सँगसँगै खालि हामी सम्भावना छ, हामीसँग यो स्रोत छ, त्यो स्रोत छ भनेर मात्र बस्ने हो कि यसलाई व्यवसायीकरण गर्ने, पर्यटकीय क्षेत्रबाट चाहिँ लाभ लिने भन्ने कुरामा चाहिँ कतिको शोचनीय पक्षहरू अगाडि बढेका छन्? धन्यवाद। एकदम राम्रो महत्त्वपूर्ण कुरो निकाल्नुभयो। सानो त म सुरुमै यहाँलाई अलिकति करेक्ट गरेँ। म पर्यटन व्यवसायी र आफ्नो भएको अनुभव मात्रै सेयर गर्ने किसिमले चाहिँ काम गरिरहेको छु। म ठ्याक्कै यहाँले पर्यटन विज्ञ भन्नुभयो, म त्यसको लागि यहाँलाई सम्मान दिन चाहन्छु। तर म आफैमा होइन, म आफूलाई विज्ञ सम्झिँदैन। अब यहाँहरू सबैको अनुभवले सेयर गर्ने हो। तर अब ठ्याक्कै मैले चाहिँ कसरी जोड्छु भने अब जस्तो हाम्रो विश्वभरि नै नेपाललाई एउटा चिनिने जुन आइडेन्टिटी छ, सगरमाथाको देश भनेर, बुद्ध जन्मेको देश भनेर र पर्यटनको अथाह सम्भावना भएको देश मुलुकहरूमध्ये एउटा शान्ति क्षेत्र, घुम्नलाई असाध्यै राम्रो, सानो भूगोल भए पनि हिमाल पहाड तराई मिलेको, प्रकृतिले धेरै सम्भावना दिएको क्षेत्र जस्तो अब हाम्रो यो हिमालहरू भनौँ नि, सबभन्दा बढी विश्वमै बढी हिमाल भएको भनेर नेपाललाई जो चिनिन्छ, यो हाम्रो एउटा गौरवकै विषय हो। तर अब नेपालभित्र हेर्दा चाहिँ अब कस्तो देखिन्छ भने हुन्छ अब अहिले होइन, अब अवस्थाको कारणले चाहिँ हामीले पूर्वी हिमालहरूलाई नै चाहिँ बढी फोकस गरिरहेको अवस्था छ हो। अब यो सबै कुरो व्यापार मात्रै भन्दा पनि विकासको डेभलपमेन्टको क्रम नै पूर्वबाट गइरहेका हुनाले सूर्य पनि पूर्वबाट चाहिँ सुदूरपश्चिम पुग्नु 15 मिनट ढिलो हुने भन्छन्। अब त्यसले विकासको क्रममा चाहिँ अन्डर डेभलप एरिया भयो हुनाले हामीले केही धैर्यता गर्नुपर्ने र केही पछाडि परेको भन्ने चाहिँ फिलिङ हुन्छ। तर मलाई त्यस्तो लाग्दैन। हामीसित अब जस्तो नेपालभित्रको अवस्था हेर्ने हो भने सुदूरपश्चिम
एउटा यस्तो प्रदेश छ प्रकृतिले त्यो भूगोललाई चाहिँ एकदमै धेरै उपलब्धिहरू दिएको छ। जस्तो अब सानो भूगोल भए पनि हाम्रो तराई पहाड हिमाल मिलेको ठाउँ छ र त्यहाँ कृषिको भौगोलिक विविधता, कृषिको राम्रो सम्भावना भएको, पर्यटकको राम्रो सम्भावना भएको, जलस्रोतको राम्रो सम्भावना भएको क्षेत्र भएको हुनाले हामी सुदूरपश्चिमवासीहरूले अब एकदमै आँती हाल्नुपर्ने खालको अवस्था चाहिँ छैन। अब होइन, जस्तो अब क्रमिक रूपमा सुधार हुँदैछ, विकासका प्रयत्नहरू अगाडि बढिरहेका छन्, तथापि पर्यटकीय क्षेत्रको कुरा गर्दा यहाँको अनुभव र विज्ञतालाई जोडेर समेटेर मैले प्रश्न सोध्न चाहेँ। सुदूरपश्चिम क्षेत्रको समग्र पर्यटनको विकासको लागि, यसको व्यवसायीकरणको लागि, खास गरी आर्थिक रूपमा र सामाजिक रूपमा लाभ लिने किसिमले यसको व्यवसायीकरण कसरी गर्ने, कसरी व्यवसायीकरणको पाटोमा अगाडि बढ्ने त? होइन, म त्यतैतिर जोड्दै थिएँ। अब यसलाई कस्तो भने अब हामीले एउटा 2010 देखि नै पर्यटन दशकको रूपमा सुदूरपश्चिमका सम्भावनाहरूलाई चाहिँ उजागर गर्ने र सुदूरपश्चिममै केही पूर्वाधारहरू बनाउने भन्ने किसिमले 2010 देखि 2020 सम्मको एक दशकलाई चाहिँ सुदूरपश्चिमको सम्भावना उजागर गर्ने कामहरू चाहिँ गऱ्यौँ। र अहिलेको दशक भनेको, अबको दशक भनेको हामीले अब त्यो भएको सम्भावनाहरू अब अहिले पनि भनौँ नि, अब हामीलाई आवश्यकता अनुसारको सबै पूर्वाधारहरू पुगिसकेको भन्ने चाहिँ होइन। धेरै कुराहरूको कमी छ सुदूरपश्चिममा, तर मिनिमम आधारमा टेकेर अहिले अब मोटामोटी हामीले सुदूरपश्चिमलाई को पर्यटनलाई व्यावसायीकरण गर्न कसरी लैजाने भन्ने किसिमको प्रयास चाहिँ गरिरहेछौँ। अब त्यहाँको मेजर सम्भावनाहरू भनेको मैले भनिहालेँ नि। अब यो जस्तो हाम्रो कर्णाली पारीको नेपाल, अब हाम्रो बर्दिया राष्ट्रिय निकुञ्ज बोर्डरमै छ, अब शुक्लाफाटा राष्ट्रिय निकुञ्ज भयो, माथि खप्तड राष्ट्रिय निकुञ्ज भयो, यतापट्टि हाम्रो भारतको दुधुवा एउटा एसियाकै महत्त्वपूर्ण राष्ट्रिय निकुञ्ज हो। अब 4-4वटा राष्ट्रिय निकुञ्जहरू नै हामीसित उपलब्ध छन्। र अब त्यहाँ अब नवदुर्गा भगवतीको 9वटै बहिनीको वासस्थान भएको क्षेत्र, अब 5वटा हाम्रो राष्ट्रिय सेवधामहरू नै छन्। अब त्यहाँको भनौँ नि, अब यो तपाईँको यो राफ्टिङको राम्रो सम्भावना भएको क्षेत्र, अनि खेल पर्यटकको राम्रो सम्भावना भएको क्षेत्र, स्वास्थ्य पर्यटकको लागि हामीले अब स्वास्थ्यको त्यो क्षेत्रलाई स्वास्थ्यको हबको रूपमा चाहिँ डेभलप गर्न सकिन्छ, शिक्षाको हबको रूपमा डेभलप गर्न सकिन्छ। अहिले पनि हाम्रो गेटा आँखा अस्पतालले हजार भारतीय बिरामीहरूलाई सेवा दिइरहेको अवस्था छ। अब यी सबै कुराको बावजुद पनि अब प्राइभेट सेक्टरको पनि अहिले मोटामोटी राम्रै कोर्डिनेसन छ भनौँ नि। अहिले अब होटल व्यवसायीहरूले आवश्यकता अनुसारको आधारभूत सेवाहरू चाहिँ दिइरहेको अवस्था छ। अब यसलाई हामीले व्यावसायीकरण गर्नको लागि चाहिँ एउटा राष्ट्रिय होइम नै जारी गरेर अब जाउँ है सुदूरपश्चिम भन्ने एउटा राष्ट्रिय अभियान चलाउने कि अब यो सरकारहरू भनौँ नि सबै हामी त्यहाँ पुगौँला, राम्रो किसिमको कोर्डिनेसन गरेर कसरी चाहिँ हामीले सुदूरपश्चिमलाई चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने विषयमा अलिकति हामीले चिन्तन मनन गर्नुपर्ने। हाम्रो अब केन्द्रीकृत राज्य प्रणालीबाट पनि हामी अब भनौँ नि, अब सङ्घीयतामा गइसकेपछि अब स्टेट जस्तो स्थानीय निकायको के रोल हुनसक्छ, अब प्रदेशको के रोल हुनसक्छ, निजी क्षेत्र हामी कहाँनिर जोडिन सक्छौँ। जस्तो अब भूमिकाकै कुरा गरिरहँदा स्टेक होल्डरहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ र अहिले कस्तो छ? अब यो त्यहाँ पुग्नुभन्दा पहिले मैले अलिकति सुदूरपश्चिमलाई चाहिँ केलाएर हेरेर जस्तो भनौँ नि महत्त्वपूर्ण के मानेमा भन्ने किसिमको चाहिँ कुरा आउन सक्छ। जस्तो अब हाम्रो एउटा एसियन हाइवेको इन्ट्री पोइन्ट नै अब बनबासा हो। अब भनौँ ढिलो चाँडो अब त्यो मोटरीबुल पुल त्यहाँ करिब भइसकेको अवस्था छ। पारी इन्डियाको भारतको साइडबाट पनि बाटो बनिसकेको अवस्था भएको हुनाले अब ढिलो चाँडो हामी त्यो जोडिन्छौँ। अब त्यस्तै भारतको महत्त्वपूर्ण जुन धार्मिक स्थलहरू हो र पर्यटक स्थलहरू हो त्यो सबै हाम्रै बोर्डरसित जोडिएको अवस्था छ। त्यो पनि हाम्रो लागि एउटा चाहिँ प्लस पोइन्ट हो। अनि अर्को कुरो चाहिँ अब कैलाश मानसरोवरकै अब हुन त अब भारत साइडबाट मोटामोटी अब बाटो नबनिसकेको अवस्थासम्म अहिले नेपालीहरू हाम्रो नेपालको भूमि युज गरिराखेका हो, उहाँहरूको बाटो बनिसक्यो भने सायद मलाई लाग्छ यो बिस्तारै कम होला हामी उहाँहरूमा आधारित। तर भए पनि अब एउटा उत्तराञ्चलको पपुलेसन पनि मात्रै पनि हाम्रो लागि धेरै हुने हुनाले अब त्यसको लागि पनि हामीले चाहिँ त्यसमा पनि हामीले त्यसलाई सर्ट रुटको रूपले चाहिँ युज गर्न सकिने यस्तो अथाह सम्भावना भएको क्षेत्र हो। तर अहिलेको लागि चाहिँ इमिडिएट हामीले अब यो त्यसलाई कसरी व्यावसायीकरण गर्ने भन्ने विषयमा चाहिँ सानोतिनो अब टुर प्याकेजहरू अब जस्तो हाम्रो 2 वर्ष हामीले 2020 भनौँ राष्ट्रिय सरकारले चाहिँ 2020 को अवधारणा ल्याएको थियो, त्यो पनि कोरोनाको कारणले 2 वर्ष हामी त्यसले पनि त्यसरी पनि थलो पर्यौँ। अब त्यतिखेर साथीहरूले सोचेभन्दा बढी लगानी गरेर
भनौँ नि यो होटल उद्योगहरू अथवा पर्यटन उद्योगहरूमा बढी लगानी भयो। अब त्यो 2 वर्ष थलो पर्ने बित्तिकै त साथीहरूलाई ब्याज तिर्नै समस्या हुने खालको अवस्था भयो। अब त्यति हुँदै पनि अहिले हामीले अब सामान्यतया अब सुदूरपश्चिमको पर्यटनलाई उँभो लगाउनुको लागि अब त्यहाँको निजी क्षेत्रको साथीहरू भनौँ न हाम्रो स्टेक होल्डरहरू नाटा हान पर्यटन व्यवसाय नातम एनएमईदेखि लिएर जे जति पनि हाम्रो प्राइभेट सेक्टरको स्टेक होल्डरहरू साथीहरू छ उहाँहरूलाई चाहिँ अब सुदूरपश्चिममा पनि अब तपाईँहरूको दया दृष्टि पुग्नु पऱ्यो, तपाईँहरूले टुर प्याकेजहरू लैजानु पऱ्यो भन्ने किसिमले सामान्य हामीले जस्तो अब 2-3 वटा टुर प्याकेजहरू एउटा चाहिँ हामीले अहिले तत्कालको लागि तराई बेल्टको लागि चाहिँ हाम्रो शुक्लाफाटा बर्दिया र स्वर्गद्वारीलाई जोड्ने किसिमले अब त्यो इन्डियन पर्यटकहरूको लागि जुन अब शुक्लाफाटा घुम्न आउँछ उहाँहरूले बर्दिया आउने र बर्दियाबाट एउटा धार्मिक पर्यटक किसिमले स्वर्गद्वारीसम्म पनि घुम्ने किसिमको एउटा टु नाइट 3 डेको एउटा प्याकेज बनाएका छौँ हामीले। अब त्यसमा बिस्तारै अलिकति चार्मिङहरू बढिरहेको अवस्था छ। अब अस्ति मात्रै भर्खर हामीले सङ्ख्या बढेको छ, त्यसो भए आइरहेछ हिजो अस्तिको तुलनामा अहिले हामीले त्यसबाट पनि राम्रो उपलब्धि भइरहेछ। अब हामीले 2 महिना अगाडि मात्रै एउटा यस्तै बोर्डर सिटी प्रमोसनको सिलसिलामा हामी देहरादुन उत्तराञ्चलको राजधानी देहरादुनमै गएर एउटा कार्यक्रम गऱ्यौँ, किन हामीले यो शुक्लाफाटालाई सेल गर्नको लागि। अब अहिले जस्तो हाम्रो उत्तराञ्चलको इन्डस्ट्रियल एरिया रुद्रपुरबाट हाम्रो रेकर्ड अनुसार चाहिँ पर डे 45-50 जना मान्छेहरू चाहिँ दिल्ली भएर काठमाडौँ आइरहेछन्। अब ती मान्छेहरूलाई पनि हामीले धनगढीको एयरपोर्ट युज गरेर अब काठमाडौँ ल्याउन सक्यो भनेपछि अब त्यसले पनि अलिकति पर्यटन आय आर्जनमा समस्या दिन्छ। तर अब यसको लागि चाहिँ अहिले अलिकति बनबाठाको जुन हाम्रो कनेक्टिभिटी छ अब त्यो समयमा पुल नखोलिदिने अब इन्डियन गाडीहरूलाई ल्याउँदा चाहिँ सहज नभए अवस्था भएको कारणले अलिकति इन्डियनहरूको हिचकिचाहट बढी छ। यो किसिमको चुनौतीहरूको कुरा पनि यहाँले दर्शाउनु भयो र सम्भावनाको कुरा दर्शाउनु भयो। सँगसँगै अब निजी क्षेत्रको भूमिका अथवा निजी क्षेत्रले पनि कसरी काम गर्दा राम्रो होला त? होइन, म त्यहीँनिर जोडिरहेको छु। जस्तो अहिले भने नि हामीले यो नवदुर्गा भगवतीको जस्तो 7 वटै बहिनीको एउटा प्याकेज बनाएको छौँ धार्मिक पर्यटनको लागि। तर अब त्यसको लागि अब शिवधामहरू जस्तो हाम्रो मालिकार्जुनदेखि लिएर पताल भुवनेश्वर धाम, बैजनाथ धाम, परशुराम धाम र गोदावरी धाम, बेहना बाबा, यो शिवपुरी धामलाई जोडेर एउटा प्याकेज बनाइरहेछौँ हामीले। तर अब यी कामहरूको लागि पनि अलिकति समस्या चाहिँ कस्तो देखियो भने ठ्याक्कै अहिले अब हाम्रो भिजिटर भनेको उत्तराञ्चलकै भिजिटरहरू हामीसित एउटा रिलेसन बेस पनि धार्मिक बेस पनि हामी जोडिनुपर्ने अवस्था हो। तर उहाँहरूको साइडको कस्तो गुनासो हो भने जस्तो अब हाम्रो बनबासामा पनि त्यति राम्रो चाहिँ एक्सेस भएन र माथि दार्चुला बैतडीमा पनि मोटरेबल बाटो नभएको कारणले जस्तो हामी उताको साथीहरूलाई ल्याएर बनबासाबाट हामीले इन्ट्री गराएर भनौँ नि धनगढी ल्यायौँ, महेन्द्रगढ ल्यायौँ, अनि डोटी ल्यायौँ, डडेलधुरा ल्यायौँ, त्यहाँबाट बैतडी बजार घुमाएर दार्चुलाबाट हामीले उहाँहरूलाई पठाइदिनु सक्ने खालको अवस्था अथवा दार्चुलाबाट इन्ट्री गरेर टनकपुर पठाइदिन सक्ने खालको अवस्था भयो भनेपछि अलि धेरै भिजिटरहरू चाहिँ हामीले लिन सक्थ्यौँ। अब जस्तो यो नवदुर्गा भगवती मैले कुरा गरेँ, हाम्रो त्रिपुरा सुन्दरी भयो, निङ्ला सैनीमा जुन मेला पर्वहरू लाग्छ त्यसमा 50% दर्शनार्थीहरू भारतको हुन्छ र उहाँहरूलाई अब यो वृद्ध मान्छेहरूलाई जस्तो झुलाघाटबाट माथि मन्दिरसम्म आउनुको लागि अब कसै डोकोमा बोकेर घोडा युज गरेर त्यसरी आउनुपर्ने अवस्था छ अहिले पनि। अब बोर्डरसम्म चाहिँ हाम्रो उतातिरबाट पनि राम्रो छ, यतातिरबाट एक्सिस पुगिसकेको छ। मलाई लाग्छ अहिले अब बैतडीमा नभए पनि दार्चुलामा चाहिँ अहिले इमिडिएट एउटा मोटरेबल पुलको काम भइरहेको हुनाले अब त्यसले अलिकति हामीलाई सहज गर्ला। अब त्यस्तै अब अहिले तत्कालको लागि हामीले तराई बेल्टलाई मात्रै पनि प्रयोग गर्ने हो भने जस्तो अब यो लखिमपुरको इन्डियनको साथीहरू जस्तो मौसमको किसिमले चाहिँ अब गरम भएको बेला अब हिल स्टेसन जस्तो नैनीताल युज गर्छन्। अब त्यसको साटो हामी कहाँ खाइडाँडा बुढीतला एकदम नजिक 40-45 किलोमिटरमा राम्रो मौसम भएको स्टेसनहरू छन्, हिल स्टेसनहरू छ। त्यसलाई पनि सेल गर्नुको लागि हामीले त्यसको लागि पनि एउटा प्याकेज चाहिँ बनाएको छौँ। जस्तो हाम्रो खाइडाँडा यता लखिमपुरतिरबाट आउने पर्यटन साथीहरूको लागि खाइडाँडा एउटा हिल स्टेसन हो। त्यसपछि अलिक अगाडि गएर बुणरमा एउटा राम्रो ठाउँ छ, त्यहाँ एउटा छतेउन छहरा भन्ने राम्रो छहरा छ। त्यसपछि चाहिँ तल आलीताल हाम्रो एकदम घुम्न लायक ठाउँ छ। आलीतालबाट अलि तल गएर परशुराम धाम दर्शन गरेर अनि बेथकोट भएर यो महेन्द्रगढ निक्लिने त्यो एउटा
प्याकेज पनि हामीले बनाएको छौँ। त्यो रुटहरू तपाईँहरूले तय गरिसक्नु वे आउट गरेर अहिले प्याकेज पनि बनाएर हामीले सामान्य ती प्याकेजहरू सेल गरेर अहिले बिस्तारै अब त्यहाँको पर्यटनलाई चाहिँ अब आय आर्जनमुखी बनाउने प्रयासमा चाहिँ हामी कार्यरत छौँ। हजुर, निजी क्षेत्रको भूमिका यो सँगसँगै अब अहिले सङ्घीयताको कुरा गरौँ, 3 तहको सरकार छ, यसमा स्थानीय प्रदेश र सङ्घ 3 तहको सरकारहरूले चाहिँ पर्यटकीय क्षेत्रमा खेल्ने भूमिका कतिको प्रभावकारी छ? पर्यटकीय क्षेत्रको सम्भावनाहरूलाई उजागर गर्ने अथवा चाहिँ यस्तो कुरालाई निजी क्षेत्रसँग समन्वय गर्ने पाटो कस्तो देख्नु भएको छ? समन्वय भएको छ? यो चाहिँ कस्तो देखिन्छ भने पटक्कै समन्वय हुँदै नभएको भन्ने चाहिँ होइन, तर हाम्रो अलिकति राष्ट्रिय स्थिति राष्ट्रिय राजनीति नै कता कता अब आफू आफूमै रङ्गोलिरहेको अवस्था भएको हुनाले यो डेभलपमेन्टको पाटोमा चाहिँ जसरी सरकार अगाडि बढ्नु पर्थ्यो अब त्यो चाहिँ ओभरअलमा मैले यहाँलाई अनुरोध गरेको जसरी अगाडि बढ्नु पर्थ्यो त्यसरी बढ्नु सकेको अवस्था चाहिँ देखिँदैन। तर हाम्रो कोअर्डिनेसन हाम्रो प्रयास एउटा के भने जस्तो यो गन्तव्यहरू भनेको सबै स्थानीय निकायहरूसित हुने हो। अब केही स्थानीय निकायको साथीहरूलाई हामीले अलिकति इन्क्रिज गरेर तपाईँहरूको गन्तव्यमा पूर्वाधारहरू तपाईँहरूले बनायो भनेपछि हामीले भिजिटरहरू ल्याउने भिजिट गराउने र त्यसबाट आय आर्जन गर्ने किसिमको काम चाहिँ हामीले गराउँछौँ भनेर केही स्थानीय निकायहरूसित जस्तो मैले उदाहरणकै रूपमा भन्ने हो भने दार्चुलाको त्यो अपी गाउँपालिकामा उहाँले चाहिँ अपिको बेस क्याम्पको लागि चाहिँ धेरै पूर्वाधारहरू पुर्याइसक्नु भएको छ र दुईचोटि हामीले अपिलाई चाहिँ अब एक्सप्लोर गर्ने भन्ने किसिमले भनौँ यहाँ सङ्घीय सरकार हाम्रो प्रदेश सरकारको मन्त्रीजीहरूलाई पनि पठाएर एउटा अब पर्यटकहरूको लागि चाहिँ अपी चाहिँ ओपन भयो है भन्ने किसिमको कार्यक्रम पनि गरेर अपीको लागि चाहिँ अहिले हामीले मार्केटिङ गरिरहेछौँ। अब त्यस्तै यो हाम्रो जोराइल गाउँपालिका छ डोटीको, त्यो पनि नजदिक छ, अब त्यहाँ पनि धेरै पर्यटनको लागि आधारभूत पूर्वाधारहरू छ। बेतकोट नगरपालिका छ, डोटीको शिखर नगरपालिका छ, डडेलधुराको परशुराम नगरपालिका छ, बैतडीको चाहिँ हाम्रो पाटन नगरपालिका, मेलौली नगरपालिका, यो नगरपालिकाहरूले अलिअलि पर्यटनसित रिलेटिभ कामहरू चाहिँ गरिराखेका हुनाले पूर्वाधार पुगेको ठाउँमा हामी उहाँहरूसित चाहिँ कोअर्डिनेसन गरेर जोडिरहेछौँ। तर जनरली एउटा कस्तो हुन्छ अब सुदूरपश्चिम धार्मिक आस्था नै बढी भएको क्षेत्र भएको हुनाले धार्मिक पर्यटकीय मठ मन्दिरहरूमा चाहिँ बढी पैसा खर्च भएको भन्ने गुनासो पनि बेला बखत आइरहन्छ। तर अब जतातिर मान्छेको आस्था बढी हुन्छ त्यतैतिर लगाउ पनि बढी हुन्छ र हामीले एउटा धर्ममा विश्वास गर्छौँ भनेपछि अब त्यसको पनि प्रतिफल राम्रो नराम्रो हामीले लिइराखेका हुन्छौँ र त्यतातिर खर्च गर्ने एउटा आफ्नो किसिमको उहाँहरूको पर्यावरणमा पनि उत्तिकै महत्त्व छ नि त ट्रेन छ। तर अब त्योभन्दा पनि जस्तो अब अहिले इमिडिएटको लागि मैले देखेको हामीले बढीमाइलेका एउटा महत्त्वपूर्ण धार्मिक क्षेत्र हो हाम्रो यो नवदुर्गा भगवतीको 7वटै बहिनीमध्ये विकट ठाउँ। अब त्यसलाई बढीमाइलेकाको एउटा सानो पनि छ। यो कस्तो भने नवदुर्गा भगवतीहरूको यो 7वटा बहिनीको पनि एउटा किसिमको मिटिङ घरेउल मिटिङ भन्छन् हामीले, घरैसी सरसल्लाह हुँदा त्यो चाहिँ अब के भएछ भन्छ। अब त्यतिखेरको इतिहासले के बताउँछ भने जस्तो हाम्रो मेलौली भगवती भयो, त्रिपुरा सुन्दरी भयो, निङ्ला सैनी भयो, उग्रतारा भयो, शैलेश्वरी भयो, उहाँहरू चाहिँ सुगम ठाउँतिर बस्नुभयो। अनि बढीमालिका चाहिँ विकट ठाउँमा पर्नुभयो। जेठो बहिनी हुन्, बढीमालिका भनेको हाम्रो सबैभन्दा जेठो बहिनी हुन् र 7वटै बहिनीको एउटा घरेउल मिटिङ हुने बेला जेठो बहिनीले एउटा अनुरोध गर्नुभयो अरे तपाईँहरू चाहिँ सुगम ठाउँमा पर्नुभयो, मलाई मात्रै दुर्गम ठाउँमा राख्नुभयो, मलाई किन यसरी दुःख दिएको भन्दा अनि 7 बहिनीले एउटा के सरसल्लाह गर्यो भनेपछि तपाईँ विकट ठाउँमा भए पनि धार्मिक कार्यहरू सुरु गर्दा सबभन्दा पहिलो स्थान चाहिँ हामी तपाईँलाई दिन्छौँ भनेर 7 बहिनीहरूले प्रण गर्यो अरे। अनि त्यहीले अनि यो जस्तो साउने पूर्णिमामा चाहिँ बढीमालीको मेला लाग्छ नि, त्यो साउनको पूर्णिमा भनेको वर्षभरिको यो पर्वहरू सुरु हुने महिना हो, चाडबाडको सुरु हुने महिना भएको हुनाले अनि जेठो बहिनीलाई चाहिँ त्यो साउनको पूर्णिमामा तपाईँको पूजा भएपछि त्यसपछि सुदूरपश्चिमका पर्वहरू खुल्छन् र अरू बहिनी नवदुर्गा भएको अरू बहिनीहरूको पनि पूजा हुन्छ भन्ने किसिमले एउटा धार्मिक मान्यता अनुसार जेठो बहिनीलाई चाहिँ त्यो एउटा मानार्थ त्यो साउने पूर्णिमामा चाहिँ पूजा गर्ने जिम्मेवारी दिएको भन्ने प्रचलन पनि छ हामी कहाँ। अब यस्ता यी धेरै किम्वदन्ती पनि यसलाई भन्न मिल्दैन, यो वास्तविकता नै हो। अब एउटा
हाम्रो धार्मिक ग्रन्थले ज्येष्ठताको चाहिँ ज्येष्ठताको उल्लेख गरेको छ। मान्यता भन्ने किसिमले पनि अब यस्तो कुरोहरू पनि बेला बखत चाहिँ आइरहेको हुन्छ। तर अब मैले चाहिँ ठ्याक्क अब यो पोटेन्सियल कुराहरूलाई जोड्नु खोजेको जस्तो बढी मालिकालाई अहिले अब एकदमै अब त्यहाँ माथि गएर 12 महिना हामीले दर्शन गर्ने अवस्था चाहिँ सिर्जना गर्न सक्दैनौँ। त्यस्तो विकट भूमिमा त्यसको जुन एउटा भनौँ न प्राकृतिक महत्त्व छ, अब त्यसलाई अहिले हुन त साथीहरूले अहिले हाम्रो कर्णालीमा चाहिँ केबल कारबाट माथि राजकाँडाको एउटा प्रोजेक्ट चालु नै भइसकेको छ। त्यहाँ पनि केबल कारको लागि पनि सम्भावित अध्ययन भइरहेको छ। तर मेरो चाहिँ एउटा अनुरोध के भने साथीहरूलाई त्यहाँ 12 महिना दर्शन गराउने वातावरण सिर्जना गर्नु भेट्दा त्यसको तल त्यो हाम्रो जहाँनिर बढी मालिकाको भण्डार राख्ने ठाउँ छ त्यो मूर्तिलाई, जस्तो मैले त्यो कुन मिनिङमा भने हाम्रो बद्रीनाथमा 3 महिना मात्रै माथि दर्शन गर्न सकिन्छ। र अनि तल जोशीमठ भन्ने एउटा ठाउँ छ, जोशीमठमा उहाँहरूले त्यो मूर्ति ल्याएर 12 महिना स्थापना गरिदिनुहुन्छ र बद्री केदार गङ्गोत्री जुन जाने छन् बद्रीनाथ चाहिँ 12 महिना चाहिँ दर्शनार्थीको लागि खुला छ भन्ने हुन्छ। अनि त्यो मोडलमा चाहिँ हामीले त्यो भण्डारमा मूर्ति तल ल्याएर स्थापना गर्न सक्यौँ भनेपछि एउटा चाहिँ बढी मालिका 12 महिना भिजिटरहरूको लागि खुल्यो है भन्ने खालको हामीले एउटा सन्देश दिन सक्यौँ भनेपछि त्यो चाहिँ अब त्यो कस्तो छ भने रोड हेडबाट मलाई लाग्छ 1 घण्टा आधा घण्टाको एक्सर्साइजमा छ। अब त्यहाँ जान चाहने भक्तजनलाई पनि सहज रूपमा यस्तो जस्तो एउटा पताल भुवनेश्वर गुफा छ हाम्रो। त्यो पताल भुवनेश्वर गुफा मलाई लाग्छ नेपालको होइन कि एसियाकै सबभन्दा ठुलो गुफाको रूपमा चाहिँ अब त्यसको अहिले अध्ययन अनुसन्धान भइरहेको अवस्था छ। अब त्यो बैतडीको के हाम्रो सुर्नाया गाउँपालिकामा पर्छ। यस्ता पोटेन्सियल ठाउँहरू हामीसित छन्। हजुर, यो अब सम्भावना सँगसँगै अलिकति पूर्वाधारको कुरा जोडिरहँदा जस्तो एयरपोर्टकै कुरा गरौँ अथवा सडक सञ्जालको कुरा गरौँ, अहिले पनि जीर्ण छ, सुचारू 12 महिना सुचारू छैनन्। त्यहाँ मानिसहरू बिरामी हुँदा आपतकालीन अवस्था हुन्छ, हेलिकप्टरै चार्टर्ड गर्नुपर्ने अवस्था पनि आउन सक्छ। यसलाई चाहिँ कसरी समायोजन कसरी चाहिँ मिलाउने त? अब यो चाहिँ अलिकति डर लाग्दो विकासको कुरालाई चाहिँ कसरी सँगसँगै लाने? यो चाहिँ अलिकति डरलाग्दो अवस्था पनि छ। मलाई नै मेरो अनुभवले के भन्छ भने अहिलेको हाम्रो माननीय पर्यटन मन्त्रीज्यू मैले पर्यटनमा लागिसकेपछि 27औं पर्यटन मन्त्री हो। मैले अहिलेसम्म 26वटा पर्यटन मन्त्रीज्यूहरूसित यो विषयमा चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू सम्वाद अध्ययनका कुराहरू चाहिँ गरिसकेको अवस्था छ। तर अहिले पनि एउटा हाम्रो विडम्बना के भने जहिलेसम्म भने नि यहाँले पूर्वाधारको कुरा गर्नुभयो, सुदूरपश्चिमलाई सेल गर्नको लागि अथवा सुदूरपश्चिमलाई उँभो उठाउनुको लागि पर्यटन मात्रै होइन कि समग्र यो डेभलपमेन्टको लागि हाम्रो उत्तर दक्षिणको कनेक्टिभिटी हामीसित चाइनासित पनि आधारभूत नाका छैन। भारतसित पनि अहिले त्यही हो भने दुधवाको हाम्रो गौरीफन्टाको नाकाको पनि राम्रो अवस्था छैन। उता बनबासामा त मोटरेबल पुल नै नबनिसक्यो। अब ड्राइपोर्ट र मोटरेबल पुल बनेपछि के सुविधा होला। तर यो जति चाँडो म त एउटा दावाको साथ के भन्छु भने अब नेपाल सरकारले जतिखेर यो नाकाबन्दी भएको बेला पूर्वतिरको 7वटा 8वटा नाकाहरू चाहिँ ओपन गरे नि चाइनासितको, त्यतिखेर त्यो बेला चाहिँ हाम्रो एउटा नाका पनि परेन। तर अहिले पनि 12 महिना हामीले प्रयोग गर्न सकिने नाका भनेको हाम्रो बजाङबाट हो। तपाईँको बर्सातमा पनि त्यो नाका चल्न सक्छ, हिउँदो पनि त्यो नाका चल्न सक्छ। त्यो हो चाइनासित जोड्नुको लागि हो। बजाङ उराय नाकाबाट हामीले धेरै कामहरू चाहिँ लिन सक्छौँ। अब त्यतातिर भनौँ न सरकारको पटक्कै दृष्टि नपुग्या भन्ने चाहिँ होइन। हिजो अस्ति मात्रै पनि मैले यो विषयमा हाम्रो अहिलेको नेपाल सरकारका गृहमन्त्रीज्यू अथवा परराष्ट्र मन्त्रीज्यूसित पनि मैले हल्का सेयर गरिरहेको थिएँ होइन। अब त्यहाँ इमिग्रेसन नाका खोल्नु पर्यो हो, त्यहाँ इमिग्रेसन यताउतिको अवस्था के छ, कसरी हामीले चाहिँ त्यसलाई एक्सेस बढाउन सक्छौँ। अब हामीलाई ताक्लाकोटतिर सजिलो हुन्छ कि यता सजिलो हुन्छ कहाँ हो भन्ने विषयमा चाहिँ अलिकति अध्ययन गर्ने कामहरू चाहिँ भइरहेछ। तर मैले समग्रमा जोड्नु खोजेको के भने हामीले भारतसित र चाइनासित जबसम्म सुदूरपश्चिमलाई जोड्न सक्दैनौँ मोटरेबल बाटोबाट पनि अब त्यो चाहिँ समग्र विकासको काममा चाहिँ हामी माथि लाग्न सक्दैनौँ। त्यस्तो अब अहिले तत्कालको लागि चाहिँ अब अन्तर्राष्ट्रिय नभने पनि एउटा रिजनल क्षेत्रीय विमानस्थलको रूपमा धनगढीलाई चाहिँ डेभलप गर्न एकदमै जरुरी छ। अब त्यहाँ अहिले यहाँले कुरो निकाल्नुभयो जस्तो सामान्य एउटा बिमारीको लागि अथवा चाहिँ एउटा डेलिभरी केसमा हुन्छ अब सरकारले पैसा तिरिरहेको हुन्छ, जसको भयो भने पैसा त तपाईँ हाम्रै हो नि। अब एउटा बिमारीलाई रेस्क्यु बजाङ बाजुराबाट रेस्क्यु गरेर नेपालगञ्जसम्म पुर्याउनको लागि चाहिँ झन्डै 10 लाख रुपियाँ खर्च गर्नुपर्ने खालको अवस्था छ। अब अहिले हामीले केही भएन भने पनि एउटा ट्विनाटर अथवा 2टा हेली धनगढीमा स्टे गराउने हो र त्यसलाई क्षेत्रीय विमानस्थलको रूपमा डेभलप गर्ने हो भने हामीले जस्तो माउन्टेन फ्लाइटहरू भने नि मैले अघि कुरो गरेँ, माउन्टेन अफिस नेपालको बेस क्याम्पतिर हामीले माउन्टेन फ्लाइटहरू चाहिँ दिन सक्छौँ। मजाले खप्तडतिर हो, बढी मालिकातिर हो, प्याक भनौँ नि मासिक प्याकेजको रूपमा चाहिँ हामीले इन्डियन भिजिटरहरूलाई जस्तो हाम्रो न्यु इयरको बेला फागुन र चैतको 2 महिना मजाले चाहिँ अब माउन्टेन फ्लाइटहरूको चाहिँ प्याकेजहरू दिन सक्छौँ। हेलीबाट चाहिँ
भिजिटरहरूलाई ल्याउने लैजाने गर्न सक्छौँ। र ठ्याक्क मेरो एउटा अध्ययनले अब यो मेरो झिनो अनुभवले एउटा के पनि देखाउँछ भने हाम्रो नेपाल जस्तो मुलुकमा यो हुन त अब यो मैले ठ्याक्कै यो कुरो भनिहाल्नु मिल्दैन, तर हाम्रो जस्तो भनौँ नि प्राकृतिक यो जुन भू बनावट छ नेपालको, यसमा ठाउँ ठाउँमा एयरपोर्टहरू चाहिँ त्यति आवश्यक होइन कि जस्तो पनि लाग्छ मलाई। जस्तो तराईतिर एउटा मिडमा भनौँ नि काठमाडौँमा एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट चाहियो, पूर्वमा एउटा त्यसलाई सपोर्टिङ एयरपोर्टमा, र पश्चिममा एउटा 3टा एयरपोर्टहरू चाहिँ तराईको बेल्टमा स्तरीय एयरपोर्टहरू चाहिए। र त्यसपछि जस्तो पहाडहरूको केसमा कस्तो छ भने एउटा एयरपोर्टमा हाम्रो झन्डै 50 करोड रुपियाँ चाहिँ खर्च भइरहेको अवस्था छ। अब एयरपोर्ट को सट्टा हामीले यो पुमा टाइपको भन्छ टोइनाटर टाइपको 19-20 सिटरको हेलिकप्टरहरू त्यो हाम्रो पहाडमा चाहिँ टोइनाटरले नै सर्भिस दिने हो। त्यो 17-18 जना भन्दा बढी मान्छे लगिसकेको देखिँदैन, तर त्यो 17-18-19 जना मान्छे लाग्ने हेलिकप्टरहरू हामीले प्रदेशहरूमा चाहिँ 2-4वटा व्यवस्था गरिदिने हो भने हामीले जति रेस्क्युको लागि पनि सजिलो हुने, पर्यटनहरूको लागि पनि सजिलो हुने। अब त्यसको लागि चाहिँ धेरै ठुलो तामझाम एयरपोर्टको त्यति आवश्यकता पनि नपर्ने, र हाम्रो भू बनावटको किसिमले हामीले त्यसरी जाँदा उपयुक्त हुन्छ कि भन्ने किसिमको पनि मैले यो सरकारलाई सजेस्ट गरिरहेको अवस्था हो। तर समग्रमा अहिले भने अब स्थानीय निकाय भने नि मैले गन्तव्यहरू चाहिँ स्थानीय निकायमा होस्, स्थानीय निकायले गन्तव्य प्रवर्धनमा अथवा चाहिँ उहाँहरूले पूर्वाधार पुर्याउनेमा धेरै प्रयास भइरहेछ। त्यस्तै अब प्रदेश सरकारले पनि अब आफ्नो स्थानीय निकायसित कोर्डिनेसन गरेर त्यही गन्तव्यहरूमा पूर्वाधारको कामहरू चाहिँ गरिरहेको अवस्था हो। र सङ्घीय सरकारले त भन्ने मैले यो जिम्मेवारी सेयरिङको पनि यहाँले अलिक कुरो निकाल्नु भएको थियो। अब मलाई के लाग्छ भने अब हाम्रो 4वटा तह अहिलेलाई सरकारको 3वटा स्टेप प्लस एउटा निजी क्षेत्र हो, 4वटा नै स्टेक होल्डरहरू एक ठाउँमा बसेर यसलाई कसरी लैजा हामीले P1, P2, P3 अब सुदूरपश्चिमको केसमा चाहिँ हामीले त्यहाँको प्रदेश सरकारसित सहकार्य गरेर 5 वर्ष एउटा मास्टर प्लान पनि बनाएको अवस्था छ। अब त्यहाँ सुदूरपश्चिमलाई चाहिँ कसरी 1 वर्षमा हामीले के गर्न सक्छौँ, 2 वर्षमा के गर्न सक्छौँ, 5 वर्षमा के गर्न सक्छौँ भनेर। तर यो कस्तो हुँदो रहेछ भने अब फेरि यो हाम्रो अलिकति रिलेसन बेस नै कामहरू बढी भइरहेको हुनाले त्यो मास्टर प्लानलाई टेकेर बजेटहरू एलोकेट गर्ने अवस्था भयो भनेपछि अलिक सजिलो हुन्थ्यो। अब त्योभन्दा फेरि रिलेसन बेस नै हामी गयौँ भनेपछि अलिकति गाह्रो चाहिँ भइरहेछ। जो ठ्याक्क मैले उहाँहरूले गरेकै होइन भन्न चाहिँ खोजेँ, तर जुन प्रयास भइरहेछ त्यो प्रयासबाट अहिले सुदूरपश्चिमको जनता अथवा सुदूरपश्चिमको पपुलेसन सन्तुष्ट चाहिँ छैन। अब मैले खालि सुदूरपश्चिमको केसमा हेर्दा अब जस्तो यो विद्यार्थीहरूलाई रोक्नुको लागि होइन, विदेश जाने साथीहरूलाई रोक्नुको लागि, विदेशबाट यता आऊ भन्ने भनौँ न त्यहाँको अनुभव बटोलेर यहाँ आएर केही काम गर साथीहरूलाई भन्नुको लागि त्यसको लागि चाहिँ प्रदेश सरकारले पनि केही प्याकेजहरू ल्याउनु त पर्यो नि होइन। जस्तो अब उनीहरूले एकैचोटि आर्थिक समस्यामै नगर पैसै दिएर मात्रै हुन्छ भन्ने होइन। त्यस्तो काम गर्ने एजुकेसन बेसमा तपाईँहरू काम गर्नुहुन्छ भने चाहिँ हामीले यो सब्सिडी दिन्छौँ। अब तपाईँहरूले स्वास्थ्यको बेसमा काम गर्नुहुन्छ यो सब्सिडी दिन्छौँ, कृषिको बेसमा काम गर्नुहुन्छ भने यसरी यो सब्सिडी दिन्छौँ। यी हाम्रा प्याकेजहरू सबैले त मलाई लाग्छ व्यक्तिले भन्दा हामीले प्राइभेट सेक्टरले भन्दा पनि अहिले चाहिँ अब सरकारले प्याकेज ल्याएर आह्वान गर्नु चाहिँ मैले जरुरी देख्छु कि सुदूरपश्चिमको लागि यो प्याकेजहरू छन् हाम्रा, तपाईँहरू यसरी आउनुहोस्। अब त्यहाँ अहिले नयाँ होटल खोल्नुको लागि तपाईँहरू आउनुहुन्छ भनेपछि यो सुविधा हामी दिन्छौँ। 10 वर्षको लागि ट्याक्स फ्री जोन, अब उत्तराञ्चलकै हेर्नुहोस् अब त्यो जुन इन्डस्ट्रियल एरिया छ अब एक ट्याक्स फ्री जोन नै घोषणा गरेर हामीले यो सब्सिडीहरू दिन्छौँ र तपाईँहरू यो सुदूरपश्चिमको लागि चाहिँ काम गर्नका लागि आउनुहोस् भन्ने किसिमको एउटा आह्वान गर्ने। अथवा 1 वर्ष एउटा इभेन्ट राष्ट्रिय लेभलको इभेन्ट जस्तो अब भनौँ नेपाल सरकारको क्याबिनेट नै अब रारामा क्याबिनेट गएपछिको राराको अवस्था हेर्नुहोस् होइन। महामहिम हाम्रो भारतको प्रधानमन्त्री मोदीजी मुक्तिनाथ गएपछि मुक्तिनाथको अवस्था हेर्नुहोस्। अब त्यस्तै दुःख सुख हामीले पनि रामदेवजीलाई एकचोटि खप्तड चाहिँ पुर्याउने गरेको थियौँ। त्यसले पनि अब त्यो आस्था च्यानल उहाँहरूले केही दिनुभएको छ। तर अहिले नेपाल सरकारको क्याबिनेटै भयो पनि बरु सुदूरपश्चिममा एकचोटि खप्तडमै गएर एउटा क्याबिनेटको मिटिङ गरिदिने बित्तिकै पनि हो सुदूरपश्चिमलाई अलिकति हौसला हुन्छ। र अहिलेको यो विकटता र सरकारले भनौँ सङ्घीय सरकारले चाहिँ हेर्नुपर्ने भनेको सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश नै हो। अब त हामीलाई त सब्सिडी समेत दिएर हेर्नुपर्ने ठाउँमा नियमित बजेटको पनि अलिकति समस्या भइरहेको वस्तु बाँकी नै थियो। हाम्रो प्रत्यक्ष प्रसारणको समय सकिसकेको छ। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु समयको लागि। धन्यवाद। अब यही छोटो पिरियडमा यहाँले सुदूरपश्चिमको जुन अलिकति सवालहरू उजागर गर्ने अवसर दिनुभयो यसको लागि म खास गरेर मेरो त आफ्नो घराइसी टेलिभिजन भन्छौँ टिभी टुडे टेलिभिजनले जुन सुदूरपश्चिममा को सवालहरूलाई चाहिँ उजागर गर्ने एक्टिभिटिजहरू दिनुभएको छ यसको लागि चाहिँ म टिटिभीलाई
एकदम हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु र यो अवसरको लागि यहाँलाई पनि धन्यवाद दिँदै म अहिले आफ्नो भनाइहरू इन्दै गर्छु। धन्यवाद। दर्शकवृन्द, आज कार्यक्रम गुड मर्निङ टुडेको यो बिहानीको प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा पर्यटन व्यवसायी एवं पर्यटन विज्ञ व्यक्तित्व माया प्रकाश भट्टज्यूसँग सुदूरपश्चिम प्रदेशको समग्र पर्यटन क्षेत्रको विषयवस्तुमा केन्द्रित रहेर विशेष चर्चा गर्यौं। यो प्रसङ्गसँगै आजको कार्यक्रमबाट दर्शकहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।